सबै सरकारी खर्चमा ल्याउनु राख्नु सबै कार्यक्रमहरू सरकारले गरिरहेको छ। त्यसले गर्दा यसलाई आफै नै होसियारी भएर हामीले सम्हालिएर काम गर्नुपर्ने र विशेष गरेर अझै यो ग्रुप गएपछि अझै अर्को एउटा रेड जोनबाट ग्रुपहरू आउँदैछ। त्यसले गर्दाखेरि यहाँ यो ब्याज हाम्रो घर घरमा गएपछि हाउस क्वारेन्टाइनमा होसियारीसँग बसेर पालन गर्नुपर्नेछ र विशेष गरेर गार्जेनहरूलाई याद हुँदैन, माथि क्वारेन्टाइन बसेर आएको हो। त्यसले गर्दाखेरि हाम्रो यहाँ यस्तो केही हुँदैन, हामी त नभन्दा पनि हुन्छ होला भन्ने यहाँ थुप्रै पहिला जानेहरूको त्यस्तो बहना भयो। त्यसले गर्दाखेरि यसमा आफै होसियारी भएर बस्नुपर्नेछ। हाउस क्वारेन्टाइनमा पनि अब डिस्टेन्स मेन्टेन गरेर अनि खानपिनमा जोड दिएर अरूसँग सम्मिलित अनि सरकारको खर्चमा तपाईहरु सबैलाई बाहिरबाट ल्याएर यहाँनिर तपाईहरुलाई सबै चाँजो मिलाएर यहाँनिर सुविधासँग राख्ने व्यवस्था गरेको छ र विशेष गरेर अब यो घरै जस्तो त हुँदैन र पनि तपाईहरुले दुःख सुख यहाँ सरकारले चाँजो मिलाएको जुन यो स्कुलको होस्टेल र स्कुलहरुमा तपाईहरुलाई यसरी व्यवस्था मिलाएर राखिएको छ र यो जुन व्यवस्थामा कति पुग अपुग के भयो सबै कुरो त अब धेर घरमा जस्तो हुँदैन, घरमै त पारा मिल्दैन, छोराछोरीको पनि पारा मिल्दैन, आफ्नो आफ्नो आइडियामा हिँड्छ। त्यसले गर्दाखेरि धेरै समूहमा यसरी सिक्किम सरकारले जुन यो सुविधा अनि सरकारको खर्चमा तपाईहरु सबैलाई बाहिरबाट ल्याएर यहाँनिर तपाईहरुलाई सबै चाँजो मिलाएर यहाँनिर सुविधासँग राख्ने व्यवस्था गरेको छ र विशेष गरेर अब यो घरै जस्तो त हुँदैन र पनि तपाईहरुले दुःख सुख यहाँ सरकारले चाँजो मिलाएको जुन यो स्कुलको होस्टेल र स्कुलहरुमा तपाईहरुलाई यसरी व्यवस्था मिलाएर राखिएको छ र यो जुन व्यवस्थामा कति पुग अपुग के भयो सबै कुरो त अब धेर घरमा जस्तो हुँदैन, घरमै त पारा मिल्दैन, छोराछोरीको पनि पारा मिल्दैन, आफ्नो आफ्नो आइडियामा हिँड्छ। त्यसले गर्दाखेरि धेरै समूहमा यसरी सिक्किम सरकारले जुन यो सुविधा अनि सरकारको खर्चमा तपाईहरु सबैलाई बाहिरबाट ल्याएर यहाँनिर तपाईहरुलाई सबै चाँजो मिलाएर यहाँनिर सुविधासँग राख्ने व्यवस्था गरेको छ र विशेष गरेर अब यो घरै जस्तो त हुँदैन र पनि तपाईहरुले दुःख सुख यहाँ सरकारले चाँजो मिलाएको जुन यो स्कुलको होस्टेल र स्कुलहरुमा तपाईहरुलाई यसरी व्यवस्था मिलाएर राखिएको छ र यो जुन व्यवस्थामा कति पुग अपुग के भयो सबै कुरो त अब धेर घरमा जस्तो हुँदैन, घरमै त पारा मिल्दैन, छोराछोरीको पनि पारा मिल्दैन। गर्दा तपाईहरु भोलि जाने खुसियालीमा हामी एउटा विदाई समारोह जस्तो र यो एउटा कल्चर प्रोग्राम एउटा राम्रो होस् गरेर छुट्ने यादगार राखेर गर्ने यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो भिडियो साहब उहाँलाई हामी यो कार्यक्रममा स्वागत जनाउँदछौँ। आजको जुन यो कार्यक्रम छ तपाईहरुलाई यहाँ बेसी नलमा ल्याएर 1 घण्टाको प्रोग्राम यहाँ गर्ने अठोट गरेर हामीले यो सानो सांस्कृतिक कार्यक्रम ल्याएका छौँ। ललित गुरुङज्यूलाई पनि
आफ्नो दिव्य वचन अनि यस वैश्विक महामारीको चपेटमा त्रासित मानवहरूलाई केही सन्देश राखिदिनुहोस् भनी अनुरोध गर्दछु। हेलो र सर्वप्रथम खण्ड अधिकारी महोदयज्यूकोबाट अनुमति लिँदै र माननीय हाम्रो एनएलके सर साथै प्रेस मिडियाबाट आउनुभएको प्रतिमा राईज्यूलाई हामी स्वागत जनाउँदै र जति पनि आजको कार्यक्रम राख्नुभयो उहाँहरूलाई हाम्रो तर्फबाट आन्तरिक हृदयबाट उहाँहरूलाई स्वागत जनाउँदै म केही शब्द हजुर अगाडि राख्न गइरहेको छु। सर्वप्रथम अप्रिल 5 तारिकदेखि सुरु हुन गएको यस क्वारेन्टाइन सेन्टरमा मलाई योग्यता ठानेर यहाँ हजुरको अगाडि राखिदिनु भएकोमा म अघिबाटै धन्यवाद दिन चाहन्छु। र आजसम्म जति पनि मैले सेवा पुर्याउने कोही भुल हुन पनि गयो होला, कति कुरो समयमा दिनु पनि सकेन होला, कतिवटा कुरो समयमा म पुग्नु पनि सकेन होला। र यस्तै हुन्छ मनुष्य जीवनको चोलामा हरेक कुरो समेटेर लिएर जाउँ भन्दा भन्दै कहीँ कता न कता खडे हुँदै गइरहेको छ। यो सधैँ यस्तै नै हो। र समयमा हामीले जे गर्यो, खानेकुरो पुर्याउन गयो पुगेन, चिया पुर्याउनु गयो पुगेन, विलम्ब हुन गएको छ भने अघिबाट म क्षमा चाहन्छु। र जतिवटा फेसिलिटी हजुरले जस्तो छ त्यही नै सत्य रूपमा बताइदिनुहुन्छ भन्ने आशा साँच्दै लामो समय नलिएर यही म राख्न चाहन्छु। धन्यवाद। कामहरू गर्दै जाँदाखेरि त्रुटि हुन्छ, कतिवटा चाहेर पनि हामीले सोचेको जस्तो काम गर्न सक्दैनौँ। कार्यमा जबसम्म दाग लाग्दैन तबसम्म सच्याउने मार्ग पनि आइलाग्दैन। पनि एउटा नृत्य त नभनौँ होला, एउटा सङ्गीत लिएर आउनुहुँदैछ आदरणीय पासाङ तामाङज्यू। विश्वको यो महामारीमा र खट्नुभएका सबैजना अनि हाम्रा चालक वर्ग जति पनि उहाँहरूले त एकदमै हामीलाई अहिले हातमुख जोड्ने काम उहाँले दिइरहनु भएको सम्पूर्ण टोलीको तर्फबाट उहाँहरूलाई एकपल्ट फेरि पनि मुरी धन्यवाद दिँदै आज हाम्रा सञ्जय प्रधान भाइको तर्फबाट हामी यहाँ सेवा हजुरहरूलाई पुर्याउनको निम्ति अनि केही मनोरञ्जनको के कसो होला स्वीकार दिनुहोला। धन्यवाद। सबैले ताली बाँड्नुहोस्। बाबुको झुङ्गो पन्दकी राखेको आमाले गोन्यो चलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दूध पिलाएको काखैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ। दिनभरि यताउति गर्न मन भुलाउँछु, मनको कुरा मनै भित्र राखी आज
मामला प्रस्तुत गर्नका निम्ति म बारिश की बोले समझता नहीं था हवाओं से मैं यूं उलझता नहीं था है सीने में दिल में कहाँ थी मुझे ये खबर कहीं पे रातें कहीं पे सवेरे आवाज़ भी रही साथ ठहर जा ये कहती है तेरी नजर क्या हाल हो गया ये मेरा कि मेरी हर जगह ढूंढे तुझे बेवजह ये मैं हूँ या कोई और है मेरी तरह र स्पेसली यो गीत डेडिकेट गर्न चाहन्छु बोजू हुनुहुन्छ यता नमस्कार बोजू है लेखसित निवासी आदरणीय श्री सञ्जय प्रधान उहाँको कविता कृति पनि विमोचन भइसकेको छ र उहाँ सामाजिक सेवामा पनि सक्रिय हुनुहुन्छ। हामी उहाँको प्रत्येक कार्यक्रमहरू हामी हेरिरहन्छौँ। हामीले उहाँबाट पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ अनि हामीले अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। आजको समाजमा सेवाभन्दा ठुलो धर्महरू कुनै हुँदैन र हामीले सेवा गर्न भुल्नु पनि हुँदैन। अब भने म आदरणीय सञ्जय प्रधानज्यूलाई धन्यवाद। कति घरको याद आइरहेको छ, कतिलाई आमाको याद आइरहेको छ, कतिलाई बाबुको याद आइरहेको छ। त्यो सबै चाहिँ अब तपाईँलाई एउटा मनोरञ्जन दियो ताकि तपाईँले त्यो दुनियाँदेखि अलग्गमा बस्नु भएको छ नि त यहाँनिर, होइन? आमा तिम्रो याद आयो, साँच्चै आमाको सबैलाई याद आउँछ। आमा बिनाको संसार, यो घरमा आमा छैन भने कति अँध्यारो हुन्छ। जुन घरमा आमा छ त्यो घरको परिवार सबै शिक्षित बन्छ नि, होइन? लु सुन्नुहोस् है, आमा तिम्रो याद आयो, तिम्रो मायाको सम्झना आयो। आज तिमी टाढा भएर पनि यो मनमा तिम्रो प्रेमको कमी छायो, यो मनमा तिम्रो प्रेमको कमी छायो।
तिम्रो ममताको अभावले मेरो मन भरि आयो, मेरो यो दुई आँखामा आँसु झरी ल्यायो। यो बन्द नेतृत्वले पलभरको लागि, यो शिशुले त्यो ममताको लागि त्यो धुन सुनायो। आमा तिम्रो साह्रै याद आयो, आमा तिम्रो साह्रै याद आयो। मेरी आमा अन्धकारमा बस्छिन्, अरूलाई उज्यालो बनाउँछन्, आफू जलेर पनि अरूलाई प्रकाश दिन्छन्। र यो शिशुले यो ममताको लागि त्यो धुन सुनायो। आमा तिम्रो साह्रै याद आयो, आमा तिम्रो साह्रै याद आयो। मेरो पनि आफै सम्झिनुहोस् होला यो शब्दलाई, आफै अर्थ